नमस्कार, जनसरकारमा यहाँहरूलाई स्वागत छ। दार्जिलिङ पहाड अनि सिक्किम हिमालय क्षेत्र प्राकृतिक आपदाबाट कति सुरक्षित छ? के हाम्रो सहरहरू प्रोपर योजनामा बनिएको छ त? सेभ द हिल्सले आज यसै सम्बन्धमा राखेको सेमिनारलाई आधार बनाएर जनसरकारको यो प्रस्तुत छ विश्लेषणात्मक रिपोर्ट। सहरी योजना एवं आपदाको खतरा प्रबन्धनमाथि आज एक दिवसीय संगोष्ठी सम्पन्न भयो। सेभ द हिल्सको आयोजनामा यहाँको दिशा हलमा कार्यक्रम आयोजना गरिएको थियो। कार्यक्रममा सिक्किम विश्वविद्यालयका उपकुलपति प्रोफेसर टिबी सुब्बा प्रमुख अतिथिका रूपमा उपस्थित थिए भने उत्तर बङ्गाल विश्वविद्यालयका प्रोफेसर जिता साङ्क्रित्यान, कोलोराडो विश्वविद्यालय युएसका प्रोफेसर जिरिमी निमित अनि एन्ड्रयू रिम्बोक, सिलगढी जलपाइगुडी डेभलपमेन्ट अथोरिटीका पूर्व मुख्य कार्यकारी अधिकारी, युएन प्रधान आदि स्रोत व्यक्तिका रूपमा उपस्थित थिए। विशेष गरी दार्जिलिङ सिक्किमका सहरहरू योजनागत ढङ्गमा निर्माण नभएको अनि यस क्षेत्र प्राकृतिक आपदाबाट सुरक्षित नरहेको सन्दर्भमा स्रोत व्यक्तिहरूले तथ्याङ्कहरू प्रस्तुत गरेका थिए। कोलोराडो विश्वविद्यालय युएसका प्रोफेसर जिरिमी निमितले भने अनुसार हिमाली क्षेत्रमा भल पहिरो, भुइँचालो जस्ता प्राकृतिक आपदाको खतरा रहिरहन्छ। यस्ता प्राकृतिक आपदाबाट बाँच्न पूर्व सचेतना अप्नाउन जरुरी छ। क्षेत्रमा हुने वर्षा, मौसमको स्थिति, भौगोलिक अवस्थान आदिको पूर्ण विवरण तयार पारेर सहरलाई पनि योजनागत रूपमा निर्माण गरिए प्राकृतिक आपदाबाट धेरै हदसम्म बाँच्न सक्ने उनको सुझाव छ। And the urbanization in the area, there's a lot of risk of landslides, and particularly in these regions that are growing really fast, there's a lot less permeable surface with more paved areas. The water picks up speed and creates larger and larger streams, which really washes out a lot of the housing and all of the development that's happening. And so there's a lot of risk, and what we're talking about today is whether there's an opportunity to reduce that risk through disaster risk reduction techniques that are both related to urban and regional planning, but also to new techniques of new planting different. New plants that can stabilize hillsides and that sort of thing. So I think there's a lot of risk, but I think that's what this conference is about, and that's what we're talking about, is how we can reduce the risk, particularly for the most marginalized populations. I think the most important thing in terms of urban planning is to get good data to understand what kind of what circumstances we're dealing with here. So to understand where we should be building new homes, what materials we should be building, to start with the plan itself. Every city in America has to have a plan to understand where growth is going to go, and I would advocate for towns in this region to really do the same, to develop a plan that looks at the appropriate places to develop, to build, and the appropriate places, or the inappropriate places, the places that we shouldn't build. And also to understand that the impacts of development here affect other towns, other villages that aren't just in Kalimpong, but are around this whole region. That there's a coordinated effort. So I would say, understanding, gathering and analyzing data, but also looking at the regional planning structure here, how the different towns relate to each other, transportation and land use, and sort of coordinating all of that. So a much more sort of sensitive development as opposed to unplanned development. यसरी नै सिलगढी जलपाइगुडी डेभलपमेन्ट अथोरिटीका पूर्व मुख्य कार्यकारी अधिकारी युएन प्रधानले भने अनुसार सहरलाई योजनागत ढङ्गमा निर्माण गर्नका निम्ति पहाडमा पनि सिलगढी जलपाइगुडी डेभलपमेन्ट अथोरिटी जस्तै अलग्गै प्रशासनिक व्यवस्थाको आवश्यकता छ। कालेबुङको प्रसङ्ग झिक्दै उनले
कालेबुङमा टाउन प्लानरको पद रहे पनि उक्त पदमा आर्किटेक्ट नियुक्त गरेको भन्दै ठिक ठाउँमा योग्य मानिसलाई नियुक्त गरे मात्र सहर निर्माणका ठोस योजना तयार गर्न सकिने उनको सुझाव छ। ब्रिटिशकालीन समयमा निर्माण गरिएका सहर बजार धेरै हदसम्म योजना अनुसार निर्माण गरिएको भए पनि समयसितै बढ्दो जनसङ्ख्याको कारण झोडा नाला भिर पोहरा सबैतिर नै बिल्डिङहरू बसाउने काम भइरहेकोले मानिसहरूले नै खतरा निम्त्याइरहेको अनि समयमा नै सुरक्षित उपाय खोज्न अनिवार्य रहेको उनको भनाइ छ। यस्तो लाग्छ मलाई, जुन प्लानिङ भन्ने भनिन्छ नि, यो प्लानिङ चाहिँ खासमा कुनै किसिमको प्लानिङ चाहिँ भएको छैन है। चाहे दार्जिलिङकै कुरा गरौँ, चाहे है सिक्किमको कुरा गरौँ, चाहे कालिम्पोङ कुरा गरौँ, त्यो चाहिँ के भएको छैन। ब्रिटिसले 1947 छोडेर गयो, त्योभन्दा अगाडि ब्रिटिसले पनि काम त बहुत गरेको हो। इनफ्याक्ट कालिम्पोङहरूको जुन ओरिजिनल स्ट्रक्चर जुन छ नि, त्यो त ब्रिटिसले गरेको नि त। र तिनीहरूले चाहिँ अलिकति जग्गा अलिक राम्रो राम्रो जग्गाहरू गऱ्यो, बाटोघाटो पनि उनीहरूले सोच विचार गरेर गरेको छ। जस्तै रिज लाइन डेभलपमेन्ट भन्छ नि, रिज लाइन डेभलपमेन्ट हाम्रो कालिम्पोङमा हेरौँ न, मेन रोडहरू त्यसको त्यो एरियाकोहरू त्यो जग्गामा ल्यान्डस्लाइड अथवा त हुँदैन। किन भन्दाखेरि रिजको टपमा छ नि त त्यो त, होइन। रिजको टपमा हुँदाखेरि चाहिँ त्यहाँ त कुनै किसिमको क्याचमेन्ट एरिया छैन, अलिक कम्ती छ भनौँ, होइन। त्यो हुँदाखेरि चाहिँ त्यहाँ चाहिँ अब कुनै किसिमको बेसी पानी परेर त्यहाँदेखि वासआउट हुन्छ भन्ने छैन, होइन। त्यो त स्टेबल भएर बसेको छ, झोडाहरू त अलिक तल तलबाट स्टार्ट भएको छ हो। त्यस्तो तिनीहरूले त्यो पाराले प्लानिङ गरेको छ, एकदम राम्रो बाटो पाराले गरेको छ उनीहरूले। तर के भयो भने पपुलेसन त बढ्दै गयो, होइन। अझै दार्जिलिङ भने दार्जिलिङमा 1936 दार्जिलिङ पाएको ब्रिटिसले, त्यति बेला त 100 मात्र थियो रहेछ दार्जिलिङमा, हो। त्यो कुन चाहिँ गुम्बा भन्छ, त्यो माथि डाँडामा छ नि, त्यो महाकाल, महाकालको छ त्यहाँ 100 त्यो एरिया भनौँ न, त्यो एरियामा 100 मात्र थियो। अब अहिले पपुलेसन मैले हिजो छ, त्यो पपुलेसन म त त्योभन्दा बेसी छ जस्तो लाग्छ। तर दार्जिलिङ म्युनिसिपालिटीमा अमाउन्ट देखाएको छ 120,000, कालिम्पोङमा देखाएको छ 46,000 कति मात्रै देखाएको छ, हो। खरसाङमा पनि त्यस्तै 43,000 हेर्छ, खासमा त्योभन्दा बेसी छ। प्लस हामीले के छ भने, जुन जे जति पनि इन्फ्रास्ट्रक्चर ब्रिटिसले छोडेर गयो नि, त्यो ब्रिटिसले छोडेर गरेको त अब त्यतिकै म अलिअलि चाहिँ थपथपहरू गऱ्यो होला, तर चिज त त्यही नै छ। तर के भएको छ भने त्यतिलाई पनि हामीले मेन्टेन गर्न सकेको छैन, पपुलेसन चाहिँ बढेर कता हो कता पुगिसक्यो। तर यो प्लानिङ भन्ने शब्द त धेरै सुनिन्छ, तर खास प्लानिङ के भन्नु भएको छ। अब त त्यो समय, तर अहिले त ढिलो ढिलो हुँदै जाँदैछ। मैले त अघि भनिहालेँ, के हुँदैछ भने कालिम्पोङ त माथि माथि हुँदैछ, अन्त ठिकै थियो, स्टेबिलिटी थियो, यो थियो, भएसम्म के थियो। अहिले चाहिँ के हुँदैछ भने, त्यो झोडा माथि बिल्डिङहरू बनाउनु थालिहालेको छ, होइन। झोडाको त एउटा फङ्सन छ नि त, नेचुरल ड्रेनेज जुन भगवान्ले दिनुभएको ड्रेनेज, त्यो झोडा हाम्रो। अब त्यसलाई चाहिँ अब्स्ट्रक्ट गरेर अन्त कति दिन हुन्छ, त्यसलाई अब्स्ट्रक्ट गऱ्यो त्यहाँ त अरू बिल्डिङहरू त म त मन पऱ्यो आफ्नो हिसाबले गऱ्यो। अब यहाँ रुलर त छ नि, 6 फुट छ, 3 फुट छ भने त छ रुलर, तर त्यो रुलको कुनै छैन। प्लान बुझाउँदा त दिन्छ, यता 3 फुट छोडेको छु नि, तर गर्न बेलामा के गर्छ, छोड्दैन, अलिअलि छोड्छ, 1-2 फुट छोड्छ। अब सबैजनाले त्यसो गर्नु थालेपछि त्यो त खतम भइगयो, हो, खतम भयो। अन्त त्यो अब स्प्रेड जति पनि स्प्रेड भएर जाँदैछ हाम्रो अर्बन एरिया, चाहे दार्जिलिङहरू, कालिम्पोङहरू, के हुन्छ भने, म एकपल्ट पोसोकमा त्यहाँ अलिकति स्टप गर्छ नि गाडीहरू, स्टप गरेर त्यहाँ बसेको कतिजना त्यो टुरिस्टहरू आएको रहेछ, अन्त भन्दै थियो भने धेरैले भन्दै आपस कुरा गर्दैछ, किनभने चाहिँ दार्जिलिङ त म धेरै मनपर्थ्यो, अझ त जानै मन पर्दैन अझ, त्यता गयो मैला उनीहरू कुचेन, उनीहरू गाडी छिर्नु सक्छ, फेरि पोर्टर्सहरूले एक्स्ट्रा प्लान चाहिँ के हो के हो। अच्छा सर, यो प्रोपर प्लानिङ गर्नुपर्ने दायित्व कसको, के सुझाउ दिनु? दायित्व चाहिँ कस्तो छ भने, म त सिलगढी जलपाइगुडी डेभलपमेन्ट अथोरिटीको चिफ एक्जिक्युटिभ अफिसर मैले काम गरेँ। सिलगढी त हाम्रो त उसमै छ नि त, इट इज दार्जिलिङ डिस्ट्रिक्टमा छ नि त, होइन, दार्जिलिङ डिस्ट्रिक्टमै छ। तर दार्जिलिङ डिस्ट्रिक्टमा भए तापनि के छ भने, सिलगढी जलपाइगुडी डेभलपमेन्ट अथोरिटी अब बङ्गालमा एउटा कलकत्तामा छ, कलकत्ता मेट्रोपोलिटन डेभलपमेन्ट अथोरिटी, त्यो चाहिँ कलकत्ताको डेभलपमेन्ट, तिनीहरू चाहिँ प्लानिङ पनि गर्छ, अन्त त्यसलाई ऊ पनि गर्छ, के अरे इम्प्लिमेन्टेसन पनि गर्छ त्यसले।
कति चाहिँ अलिक बाँडचुँडो गरेर पार्ट अफ द वर्क चाहिँ पिडब्ल्युलाई पनि दिन्छ भनेको त्यो पाराले गर्छ. अब सिलगढीमा पनि त्यही थालेको छ, पैसा आउँछ कोही छ त्यो पाराले गर्दैछ. अब सिलगढी त दार्जिलिङ डिस्ट्रिक्टमा भएको त उसले त लोही भनेर अरू सब डिस्ट्रिक्टमा हेर्नुपर्ने हो जस्तो लाग्छ मलाई, तर के काम पनि गर्दैछ त्यस्तो है. अब अहिले चाहिँ हालसालैमा चाहिँ है मैले भयो दुई तिन वर्ष एक एकवटा पोस्ट चाहिँ दिएको रहेछ. अब जस्तै कालिम्पोङमा एउटा टाउन प्लानरको पोस्ट छ, दार्जिलिङमा एउटा अर्बन प्लानरको पोस्ट रहेछ हो, त्यहाँदेखि त अब खरसाङमा त छ कि छैन, मिरिकमा त छैन पनि होला. अब त्यो एक एउटा पोस्ट दिएर पनि त भएन नि त, त्यो त एउटा प्लानिङ एन्ड डेभलपमेन्ट अथोरिटी जस्तो गर्नु सक्यो भने चाहिँ राम्रो हुने थियो, किनभने त्यसकै हातमा सब हुन्छ नि. अन्त कस्तो छ भने सेक्टरल प्लानिङ चलिरहेकै छ 1940 अगाडि, पिडब्ल्युडी सबभन्दा ओल्डेस्ट हो, त्यो पछि अरू पनि ओल्ड छ. त्यो जति पुरानो उहरू छ नि डेभलपमेन्ट डिपार्टमेन्ट्सहरू तिनीहरू चाहिँ पावरफुल पावरफुल हुँदै जाँदो रहेछ, अलिक पावरफुल हुँदै जाँदो रहेछ. पछि पछि त मिनिस्ट्रीहरू मान्दा पनि यता त गरेर मलाई पिडब्ल्युडी मलाई फरक चाहिँ हुन्छ नि त्यस्तो, अब तिमीले किन पावरफुल चाहिँ दिनुहुन्छ कि अरू चाहिँ लिनु मान्दैन हो, त्यस्तो भइरहेको छ. र पनि लकेली त्यो एक एकवटा पोस्ट क्रिएट गरेको रहेछ. अन्त मेरो पाला सोधेँ नि मैले उहाँले दार्जिलिङको म्युनिसिपल इन्जिनियरलाई, म सोधेँ तपाईँहरूको स्टाफिङ प्याटर्नमा प्लानिङपट्टि चाहिँ के छ भन्दाखेरि अर्बन प्लानर छ भने, त्यो अर्बन प्लानर चाहिँ के भनेको एभ्री क्वालिफाइडै हो प्लानिङमा भन्दाखेरि होइन म त टेक्निकल पर्सन होइन भन्दै भनेको को एउटा थियो होला उसलाई त्यो पोस्टमा हालिदियो उसलाई उसले के प्लानिङ गर्छ त्यसले गर्दा राम्रो काम भइरहेको छ, कामै हुँदैन नि त, सी नोज नथिङ. अब उसको फल्ट पनि होइन, ऊ त अब ट्राई गर्यो पोस्ट पायो ठिकै छ नि, तर काम त भएन नि. तिमीले एउटा एकजनाले के भन्छ अन्त यहाँ पनि यहाँ कालिम्पोङमा पनि त्यही रहेछ, यहाँ पनि एउटा टाउन प्लानर छ, तर टाउन प्लानर चाहिँ आर्किटेक्ट छ, अर्बन प्लानर त होइन नि. म त उसकोमा भयङ्कर बनाउँदा होला आर्किटेक्चरमा, तर अर्बन प्लानर त अर्कै चिज हो नि त. अच्छा, यो अर्बन प्लानिङको लागि अन्डर म्युनिसिपालिटी हुन्छ कि हुँदैन? म्युनिसिपालिटीभित्र हुनसक्छ त्यो त, इनफ्याक्ट भनौँ न भने त हाम्रो अर्बन एरियामा त म्युनिसिपालिटी त छ गर्ने त, बडी त म्युनिसिपालिटी त्यो बडीमै अर्बन प्लानिङ हुन्छ, तर त्यो एकजना हालेर त्यहाँदेखि कुनै काम चाहिँ किनभने भरे पैसा आउँछ उताबाट सेक्टरल आउँछ प्लानिङको उसमा दिँदैन भने त्यहाँ आउँछ सेक्टरल भएर आउँदा अन्त लु बाटोको लागि यति कुनै कुनै माथिबाट आउँछ त्यो चाहिँ. अन्त अर्बन एरिया त हो तर प्लानिङ चाहिँ त्यो सेक्टरलै चलिरहेको छ, सेक्टरलै चलिरहेको छ. सो त्यो होलिस्टिक एउटा पारा हेर्नुपर्ने नि त, होल द होललाई हेरेर प्लानिङ गर्नुपर्ने हो, तर त्यो चाहिँ त्यही कारणले त्यो ठिकै छ, उसले कुनै कहाँको बाटो बनाएर त्यो कुनै ड्रेन बनाएर त्यो त राम्रै हो, त्यो त चाहिने कुरै हो, तर प्लानिङ चाहिँ अहिले त्यो स्टेजमा छ. त्यो स्टेजलाई चाहिँ अब बिस्तारै इम्प्रुभ गरेर छिट्टै इम्प्रुभ गरेर एउटा अर्बन प्लानिङ एन्ड डेभलपमेन्ट अथोरिटी जसरी सिलगढी एसजेडिए भन्छ, सिलगढी जलपाइगुडी डेभलपमेन्ट अथोरिटी छ नि, हो त्यो पारेको छ भने चाहिँ त्यहाँ त पैसा पनि आउँछ, इम्प्लिमेन्टेसन पनि हुन्छ है, आफूले डिजाइन गरेको त्यो इम्प्लिमेन्टेसन हुन्छ, त्यस्तो हुनुपर्ने खासमा चाहिँ अर्कोतिर सेभ द हिल्सका संयोजक प्रफुल्ल रावले जानकारी गराए अनुसार वर्ष 2010 भित्र देशका विभिन्न राज्यहरूले प्राकृतिक आपदाको सामना गर्न परेको थियो. अगस्तमा आएको नेपालको भोटे सुनकोशी पहिरो, काश्मीर अनि श्रीनगरको स्थिति, 2013 उत्तराखण्डमा मचाएको प्राकृतिक ताण्डव, आसामको बाढी लगायतका घटनाहरूलाई आधार बनाउँदै अब दार्जिलिङ सिक्किमले पनि पालो पर्खिरहेको आफूहरूले अनुभव गरेको बताए. प्राकृतिक आपदाका कारण विशेष गरी सहरी क्षेत्र प्रभावित हुने भएकाले सहरलाई योजनागत रूपमा निर्माण गर्नुपर्छ भन्ने सोच राखी प्राकृतिक आपदाबाट बाँच्न विविध सुझावहरू लिन आजको सङ्गोष्ठी आयोजना गरेको उनले बताए. यो मोटिभ चाहिँ यस्तो भएको कि यो प्रोफेसरहरू हामीहरूको एकजना यो कलोराडो युनिभर्सिटीको एन्ड्रु रुम्बाक भन्ने हामीहरूसित सेभ द हिलसित काम गरेको निकै वर्ष भयो, उसको त 5वा भिजिट होला कालिम्पोङमा हो, अन्त ऊ आउँदै थियो अन्त हामीले भन्यौँ कि यो एउटा इम्पोर्टेन्ट टपिक हो. उनीहरू चाहिँ अर्बन डेभलपमेन्टको स्पेसलिस्टहरू हो युनिभर्सिटी अफ कलोराडो युएसए डेनवरमा, उनीहरू चाहिँ अर्बन डेभलपमेन्टको प्लानर र डिजाइनको एक्सपर्ट्सहरू हो. अन्त उनीहरू धेरै एक्सपिरियन्स छ डिजास्टर म्यानेजमेन्टमा पनि, पर्टिकुलरली एन्ड्रु चाहिँ यहाँ कलकत्तामा झन्डै दुई वर्ष अढाई वर्ष जस्तो बसेको मान्छे हो. अन्त उसलाई ऊ आउने हुँदाखेरि चाहिँ हामीले एउटा सेमिनार गरौँ न किनभने यो इम्पोर्टेन्ट टपिक हो, प्रायः प्रायः हामीले भुल्छौँ
क्या स्पेसली विन्टर्समा अब पानी परेको छैन हो तर हामीले यसो हेर्दै गयौँ भने चाहिँ किन चाहिँ यो इम्पोर्टेन्ट हो भने चाहिँ तपाईँहरूले लास्ट इयर र यो वर्षको जुन चाहिँ साइक्लोनहरू आयो त्यहाँ मान्छेहरू कतिजना मऱ्यो भनेर तपाईँले रिसर्च गर्नुभयो भने त्यहाँ खुबै भयो भने पोहोर साल 5 साइक्लोन आयो त्यहाँनिर 320 मान्छे मऱ्यो होला. योपालि साइक्लोन हुडहुड भन्ने आएको थियो 103 मऱ्यो यता, तर नेपालमा झन्डै 43 मऱ्यो हो हिमालयसमा. अन्त तपाईँले यसो याद गर्दै गर्नुभयो भने चाहिँ बेसी जस्तो डिजास्टर चाहिँ हिमालयन बेल्टमै हुँदैछ, बेसी जस्तो लाइफ लस पनि हिमालयन बेल्टमै हुँदैछ. पोहोर साल अब 2010 लेहमा क्लाउड बस भयो हो, त्यसमा 200 मऱ्यो. त्यसको बादमा पोहोर साल उत्तराखण्डमा 6,000 मऱ्यो. योपालि काश्मीरमा श्रीनगरको फ्लड्समा त्यो पनि हिमालयन एरियामा पऱ्यो, त्यो झन्डै 500 मऱ्यो इन्डिया र पाकिस्तान गरेर. त्यहाँदेखि नेपालमा एउटा भोटे सुनकोसी भन्ने जग्गामा त्यहाँनिर झन्डै 200 जस्तो मान्छे मऱ्यो. अनि आसाममा फेरि झन्डै 150 जस्तो मान्छे मऱ्यो. अन्त यो एरिया त हाम्रै एरिया पऱ्यो नि त हो. अन्त हाम्रो टर्न चाहिँ कहिले आउँदैछ? त्यसो भए हामी चाहिँ किन सोच्दैनौँ कि हाम्रो टर्न पनि आउला भनेर हो? किनभने पालै पिलो अब होल हिमालयन बेल्टमै माथि नर्थदेखि साउथसम्म नि उत्यो हुँदैछ. किनभने साइक्लोनमा किन कम्ती डेथ्सहरू हुँदैछ भने चाहिँ आजकल हामीहरूको साइक्लोन वार्निङ सिस्टम, अर्ली वार्निङ सिस्टम यति भयङ्कर तगडा गरेको छ कि सबैले चाल पाउँछ कि साइक्लोन आउँदैछ भनेर. फेरि जुन चाहिँ जग्गामा साइक्लोन आउँदैछ मेनली त हाम्रो ओडिसामा आउँछ, आन्ध्र प्रदेशमा आउँछ हो. त्यो एरियामा त्यो डिजास्टर म्यानेजमेन्ट डिपार्टमेन्टहरू यति भयङ्कर इफिसियन्ट छ कि लाख लाख मान्छेहरूलाई 2-3 इभ्याकुएट गर्छ हो. इकोनोमिक लसेस त हुन्छ तर कमसेकम मान्छे त मर्दैन. उहिले तपाईँले खबर कागज कि इन्टरनेटमा हेर्नुभयो भने यो बङ्गालको साइक्लोन, ओडिसाको साइक्लोनमा लाख लाख मान्छे मर्छ, 3 मान्छे मरेको छ एउटा साइक्लोनमा हो. आजकलको डेथहरू हेर्नुभयो भने 100 छ, तरै हाम्रो हिमालयन बेल्टमा त 1,000 जाँदैछ नि त अन्त. र त्यही कारण त्यही अवेरनेस रेज गर्नुको लागि नै हामीले यो सेमिनार गरेको, क्योंकि हाम्रो एरिया चाहिँ एकदमै भल्नरेबल छ. हाम्रो एरियामा अर्ली वार्निङ सिस्टम भन्ने छँदै छैन एन्टायर हिमालयन बेल्टमा हो. सिक्किममा हुनुपर्ने थियो पोहोर परार 2010 एउटा अर्ली वार्निङ रेडार लगाउँछ भनेर भनेको थियो, अहिलेसम्म लगाएको छैन. त्यही रेडार अहिले मालदामा लगाउने कुरा निक्लिँदैछ हो. अन्त त्यो सबै इस्युजहरू रेज गर्नुको लागि चाहिँ हामीले यो सेमिनार अर्गनाइज गरेको, किनभने बाहिरको एक्सपर्ट्सहरू हामीले हतपत पाउँदैनौँ हो. फेरि यो मान्छेहरू यहाँनिर त्यसै आएको, हामीले एक्सपेन्डिचर बेयर गर्नु परेन नि त. अन्त त्यही कारण त्यो एडभान्टेज लिएर चाहिँ हामीले यो सेमिनार चाहिँ अर्गनाइज गरेको. अब अर्बन प्लानिङ भनेपछि अब अघि भाइस चान्सलर नै भन्नुभयो कि प्लानिङ भन्ने त छँदै छैन हो, जतासुकै ग्रोथ हुँदैछ. अन्त तपाईँहरूले हेर्नुभयो भने जुन चाहिँ डेथ मान्छेको मराउ हुँदैछ जहाँनिर, त्यो आजकल त भिलेजतिर त हुँदैन नि त हो, अर्बन सेन्टर्समै हुँदैछ हो. अर्बन सेन्टर्समै मान्छे मर्दैछ. पोहोरपरा त्यो 6,000 त्यो जुन चाहिँ के भन्छ उत्तराखण्डमा मरेको, तपाईँलाई थाहा छ कि कहाँ कहाँ मान्छे त्यहाँ कस्तो पाराले कन्स्ट्रक्सन भएको थियो रिभरको ब्याङ्कहरूमा होइन. अन्त त्यो त त्यो अर्बन सेन्टर अनरेगुलेटेड अनप्लान्ड खालको ग्रोथ हुँदैछ नि त हिल्समा हो. अन्त त्यो खालको चिजमा त हामीलाई त डरसरी छ नि त. अन्त तपाईँहरूले नै सोध्नुहोस् अब प्लानर्सहरू आइरहेको छ यहाँनिर हो, वाइ डोन्ट यु टेक एडभान्टेज अफ इट हो. यस्तो खालको एक्सपर्ट्सहरू यहाँनिर हो, उनीहरू भिन्दै जग्गाको हो, तर यिनीहरूको वाइड यो अहिले प्रोफेसर नेमत भन्ने उसले पेपर्सहरू लेखेको देख्नुभयो भने छक्क पर्नुहुन्छ हो. ऊ फेरि होल वर्ल्डमा लेक्चर गर्दै हिँड्छ, चाइना, जापान, स्पेन सबै जग्गातिर ऊ गएर अफ्रिकामा गएर उसले लेक्चर गर्दै टक गर्दै हिँड्छ हो. अन्त दिज आर एक्सपर्ट्स हुम वी टुक सुड टेक एडभान्टेज अफ क्या. अन्त त्यही कारण हामीले चाहिँ यो सेमिनार अर्गनाइज गरेको. खतरा छ दार्जिलिङ सिक्किमलाई हो, प्राकृतिक आपदाबाट सुरक्षित छैन दार्जिलिङ सिक्किम, किनभने यस वर्ष देशको विभिन्न राज्यहरूमा आएको प्राकृतिक आपदापछि दार्जिलिङ पहाडको पालो कहिले भन्ने प्रश्न अहिले स्रोत व्यक्तिहरूले अनुमान लगाउन थालेका छन्। यसैले दार्जिलिङ पहाड अनि सिक्किम क्षेत्र प्राकृतिक आपदाबाट कसरी बचाउन सकिन्छ अनि हाम्रा टाउनहरू के प्रोपर प्लानमा बनिएको छ त भनी आज विभिन्न देश विदेशबाट आएका स्रोत व्यक्तिहरूले
आफ्नो टिप्पणी दिए। उनीहरू अनुसार हाम्रो क्षेत्र सुरक्षित छैन, हाम्रो सहर प्रोपर प्लानमा बनिएको छैन, खतरा छ हाम्रो सहरलाई। यसैले सम्बन्धित विभागीय पक्षहरूबाट ठोस डाटाहरू सङ्कलन गरी प्रोपर योजना बनाएर काम गरे प्राकृतिक आपदाबाट बाँच्न सक्ने उनीहरूको सल्लाह छ। सचेत बनौँ, प्राकृतिक आपदाबाट बाँच्न सम्बन्धित पक्षहरूबाट विशेष पहल गरौँ।